साथीहरु तपाईहरुले आफ्नै घरमै बसी आफ्नै मोबाइलबाट तपाईको यदि भोटर आइडी कार्ड छैन तपाईले आफ्नै घरमै बसी आफ्नै मोबाइलबाट नयाँ भोटर आइडी कार्ड बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाई हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। ल साथीहरु भिडियोलाई धेरै लामो नगरिकन हामी फटाफट मोबाइलको होम स्क्रिनमा जाउँ र प्रेट कली गरेर हेरिहालौँ। साथीहरु तपाईलाई नयाँ भोटर आइडी कार्ड बनाउनको लागि राष्ट्रिय परिचय नम्बर, तपाईको डेट अफ बर्थ, पहिलो नाम अनि एउटा तल एकदमै सानो क्वेशन सोध्छ, त्यो क्वेशनको आन्सर तपाईले भरेपछि इजिली बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईको प्रत्येक विवरणमा तपाईको मात्रै भर्नुपर्ने तपाईलाई थाई ठेगाना, तपाईको नागरिकताको किसिम, अनि तपाई अपाङ हुनुहुन्छ कि अपाङ हुनुहुन्न, अनि तपाईको मतदान केन्द्र, अनि तपाईको फर्स्टमा तपाईको मतदान केन्द्र भनेपछि तपाईको शैक्षिक योग्यता कति छ त्यो मात्रै तपाईले चुज गर्नुपर्ने हुन्छ। अरु सबै तपाईको राष्ट्रिय परिचय पत्रबाट अटोमेटिक यो वेबसाइटले तानिहाल्छ। ल साथीहरु प्रेट कली गरेर हेरिहालौँ। साथीहरु तपाईहरुले आफ्नै घरमै बसी आफ्नै मोबाइलबाट भोटर आइडी कार्ड बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु भोटर आइडी कार्ड आफ्नो मोबाइलबाट बनाउनको लागि आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। साथीहरु हेर्नु साथीहरु मैले सिम्पली तपाईको सामुन्ने क्रोम ब्राउजरलाई ओपन गरिदिए। त्यसपछि तपाईलाई apply.yvr.election.gov.np लेखेर सर्च गर्नुपर्ने हुन्छ। साथीहरु हेर्नुस् मैले माथि राखिदिएछु। साथीहरु अब योलाई मैले लेखेर यहाँ इन्टर गर्दिए। साथीहरु त्यसपछि तपाईको सामुन्ने यस्तो इन्टरफेस खुलेपछि तपाईले नयाँ बनाउनु पर्ने भएको कारणले नयाँ दर्ता भन्ने अप्सनमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। साथीहरु त्यसपछि तपाईको सामुन्ने एउटा नयाँ इन्टरफेस ओपन भएर आइहाल्छ। साथीहरु अब साथीहरु सिम्पली तपाईले के गर्नुपर्छ भन्दाखेरि माथि राष्ट्रिय परिचय पत्र नम्बर राखिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो जन्म मिति, त्यसपछि तपाईको पहिलो नाम के हो, राम श्याम जे हो त्यो राखिदिनु पर्ने हुन्छ। साथीहरु त्यसपछि यहाँ हेर्नुहोस् उत्तर छान्नुहोस् भन्ने अप्सनमा सिम्पली क्लिक गरेर अब तपाईले NIN बाट विवरण प्रमाणीकरण गर्नुहोस् भन्ने अप्सनमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। साथीहरु त्यसपछि तपाईको सामुन्ने एउटा नयाँ इन्टरफेस ओपन भएर आउँछ। साथीहरु कहिलेकाहीँ यसमा प्रमाणीकरण हुँदैन, जसले गर्दा तपाईले 4-5 पटक गर्नुपर्छ। त्यसपछि तपाईको सामुन्ने यस्तो इन्टरफेस आइहाल्छ। साथीहरु यसमा तपाईले के गर्नु पर्दैन। साथीहरु तल हेर्नुस् मतदान स्थलको नाम छनौट गर्नुहोस् भन्ने अप्सन देखाउँछ, त्यसमा तपाईले मात्रै टिक गर्नुपर्ने हुन्छ। साथीहरु किनकि तपाईको अरु विवरण तपाईको राष्ट्रिय परिचय पत्रबाट आइहाल्छ। अब तपाईको मतदान केन्द्र कुन हो त्यो तपाईले रोज्नु पर्ने हुन्छ। साथीहरु त्यो रोजेपछि तपाईले सिम्पली अर्को भन्ने अप्सनमा सिम्पली क्लिक गरेपछि तपाईको सामुन्ने एउटा नयाँ इन्टरफेस आइहाल्छ। साथीहरु अब यसमा तपाईको सम्पूर्ण विवरण दिएको हुन्छ। साथीहरु तपाईको नाम नेपालीमा, अंग्रेजीमा तपाईको बुवा आमाको नाम, पति पत्नीको नाम सबै राखेको हुन्छ। साथीहरु त्यसपछि तपाईलाई तल गरेपछि साथीहरु तपाईले आफ्नो मोबाइल नम्बर, इमेल आइडी हाल्दिनु होला। साथीहरु र तपाईले आफ्नो नागरिकताको किसिम भन्ने अप्सन तपाईको सो गर्छ। नागरिकताको किसिम भन्ने अप्सनमा क्लिक गरेपछि अर्को भनेपछि तपाईको यस्तो इन्टरफेस आइहाल्छ, किनकि तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ हेर्नुस् स्थायी बसोबासको ठेगाना भन्ने अप्सनमा तपाईले क्लिक गर्नुहुन्छ भने तपाईको माथिको जुन ठेगाना छ त्यो तपाईको सेम तल आइहाल्छ। साथीहरु त्यसपछि तपाईले त्यो यसमा टिक गरिदिनुस्, तल तपाईको विवरण सेम माथि जुन छ त्यो आइहाल्छ। त्यसपछि अर्को गरेपछि तपाईको सामुन्ने यस्तो इन्टरफेस आइछ। यदि तपाई अपाङ होइन भने होइन गरेपछि अर्को गर्दिनु, अनि यदि हो भने हो गर्नु। त्यसपछि तपाईको यस्तो विवरण सोध्छ। साथीहरु तपाईको मातृभाषा, वर्ग समूह, शैक्षिक योग्यता तपाईको कति छ भन्ने सोध्छ। साथीहरु अब तपाईले सिम्पली मातृभाषा तपाईको के हो त्यसमा टिक गरेर त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। साथीहरु त्यसपछि तपाईको वर्ग समूह के हो, दलित हो, जनजाति हो, मधेसी हो, मुस्लिम हो, थारू हो, खास आर्य भनेछ जे हो त्यसमा टिक गर्छ। त्यसपछि तपाईको शैक्षिक योग्यता साक्षरमा क्लिक गर्न बित्तिकै तपाईको शैक्षिक योग्यता सोध्छ, त्यो सिलेक्ट गरेपछि तपाईले अर्को भन्ने अप्सनमा क्लिक गरेपछि तपाईको सामुन्ने यस्तो इन्टरफेस आइहाल्छ। साथीहरु अब सिम्पली तपाईको सबै विवरण ठीक छ भने यहाँ सच्याएर तपाईले यहाँ दर्ता गर्नुहोस् भन्ने अप्सनमा क्लिक गरेपछि तपाईको यो दर्ता भइहाल्छ। साथीहरु त्यो हेर्न सक्नुहुन्छ। मैले अब दर्तामा क्लिक गरेपछि तपाईको सामुन्ने एउटा नयाँ इन्टरफेस ओपन भएर आइहाल्छ। यसको स्क्रिनशट गरेर तपाईले राख्न सक्नुहुन्छ। साथीहरु हेर्नुस् मैले दर्तामा क्लिक गरेपछि तपाईको यहाँ माथि दर्ता नम्बर दिइहाल्छ अनि क्यूआर पनि हेर्नुस् राखिदिएछ। साथीहरु अब तपाईले यसलाई तपाईले पीडीएफ मा डाउनलोड गर्नको लागि त्यहाँ यस भन्ने अप्सनमा क्लिक गरेपछि यो पीडीएफ मा पनि डाउनलोड भइहाल्छ। साथीहरु यसरी तपाईहरुले आफ्नो घरमै बसी आफ्नै मोबाइलबाट आफ्नो भोटर आइडी कार्ड अहिले बनाउन सक्नुहुन्छ। आई होप साथीहरु हजुरहरुलाई यो भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला। साथै च्यानलमा पहिलो पटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको लागि यति, बाइ, जय नेपाल।